नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई आज मैले यस भिडियोमा विशेष गरी एलएलबी प्रवेश परीक्षाको तयारी गर्नुभएका साथीहरूका लागि र लोकसेवाको तयारी गर्दै हुनुभएका साथीहरूका लागि पनि यो विशेष गरी महत्त्वपूर्ण भिडियो हुन सक्छ र संविधानवाद भनेको के हो त यसको बारेमा तपाईले जान्नुभयो भने धेरै उपयोगी हुनेछ। र संविधानवाद भन्ने बित्तिकै तपाईले के बुझ्नुपर्छ अब यसको बारेमा हामी चर्चा गर्नेछौँ। र संविधानवाद भनेको संवैधानिक सर्वोच्चता र संविधानको सम्मान र संविधानप्रतिको निष्ठा तथा संवैधानिक दर्शन हो। यसले सीमित सरकार र नागरिकका लागि अधिक स्वतन्त्रताको पक्ष प्रदर्शन गर्छ र संविधानवादले शासन व्यवस्था संवैधानिक मर्मअनुसार सञ्चालन गर्नुपर्ने र सरकारको सत्ताको उत्पत्ति समेत संविधानबाट नै हुनुपर्ने माग गर्छ। र नेपालको वर्तमान संविधानले संविधानवादका आधारभूत तथ्य एवं गुणहरूका रूपमा संवैधानिक सर्वोच्चता, त्यसैगरी सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित कार्यपालिका, व्यवस्थापालिका, त्यसैगरी न्यायपालिका बीच शक्ति पृथकीकरण तथा सन्तुलन र नियन्त्रण, त्यसैगरी मौलिक हक, सीमित सरकार जस्ता धेरै गुणहरूलाई अंकार गरेको छ। र कार्यपालिकाको जुन एउटा सन्तुलन चाहिन्छ कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिका बीच, यो पनि हामीले हेर्न सक्छौँ। हाम्रो सरकारमा पनि एउटा सन्तुलन हुन आवश्यक छ। त्यही कारणले पनि यो संविधानवादको निर्माण भएको हामीले देख्न सक्छौँ। र मौलिक हक कार्यान्वयन सम्बन्धी अधिकांश कानुन बनिसकेको सन्दर्भमा नेपालमा संविधानवादलाई आत्मसात गर्दै लगिएको पाइन्छ। यद्यपि व्यवहारमा कार्यान्वयन हुन समय लाग्नुलाई स्वाभाविक मान्न सकिन्छ। यसमा हामीले संविधानवादको अवधारणा, मूलभूत अन्तर्वस्तु, प्रकार तथा नेपालको संविधान विकासक्रममा साथै वर्तमान संविधानलाई संविधानवादका दृष्टिले समीक्षा गर्नेछौँ। र संविधानवादको अवधारणा परम्परागत रूपमा राज्यको उत्पत्तिसँगै सरकारको उत्पत्ति हुन पुग्यो र राज्य सञ्चालन गर्नका लागि शासन व्यवस्था अहङ्कार गरियो र शासनको सम्पूर्ण अभिभारा सरकारको काँधमा आइपुग्यो र सारभूत रूपमा कानुन निर्माण, कानुन कार्यान्वयन र कानुनको व्याख्या नै राज्यका परम्परागत कार्य हुन्। र राज्य शक्ति र स्रोतको प्रयोग गरी शासन सञ्चालन गर्ने क्रममा राज्यका प्रमुख 3 कार्यहरू सरकारकै जिम्मेवारीका विषय भने विधिको शासन, सीमित शासन तथा शक्ति पृथकीकरणको सिद्धान्त प्रतिपादन हुनुपूर्व राज्यका 3 शक्ति शासकले प्रयोग गर्दथ्यो। र शासक एक्लैले विधायकी अधिकार, त्यसैगरी कार्यकारी अधिकार र न्यायिक अधिकार प्रयोग गर्न थालेपछि शासकमा स्वेच्छाचारिता, निरङ्कुशता र तानाशाही प्रविधि हावी हुन पुग्यो। किन भन्दा एउटैले कानुन बनाउने र एउटैले कार्यकारी अधिकारी गर्ने र एउटैले न्यायिक अधिकार प्रयोग गरेपछि यो त तानाशाहीता हावी हुने नै भयो। यसबाट नागरिक स्वतन्त्रताको हनन हुनुका साथै नागरिकमाथि शासकको अत्याचार बढ्न थाल्यो र शासकको असीमित अधिकारमाथि अंकुश लगाई शासकहरूलाई उत्तरदायित्व तुल्याउन अनेक उपायहरूको अन्वेषण गर्न थालियो। फलतः विधिको शासनको जन्म हुन पुग्यो र विधिको शासनको शासकका अधिकारमा सीमाङ्कन, राज्य शक्तिको राज्यका अङ्गहरूमा स्पष्ट विभाजन तथा नागरिक स्वतन्त्रताको पक्षपोषण गर्छ। र विधिको शासन कानुनको शासनको पर्याय हो र कानुनको विकासको उपजको रूपमा संविधानको प्रादुर्भाव भयो। र संविधानलाई कानुनहरूको जननीका रूपमा संज्ञा दिँदै सर्वोच्च कानुनले हैसियत प्रदान गरियो र संविधानको विकाससँगै संविधानवादको अवधारणा विकसित भयो र परम्परागत रूपमा राज्यको उत्पत्तिकालदेखि नै संविधानवादको प्रयोग गर्न थालियो र आधुनिक रूपमा संविधानवादको जग बसाल्ने श्रेय सन् 1215 को बेलायतको म्याग्ना कार्टालाई जान्छ। र म्याग्ना कार्टाले बेलायतमा कानुन सर्वोच्च हुन्छ भन्ने अवधारणालाई बलियो स्तम्भको रूपमा स्थापना गर्न सफल भएको पाइन्छ र यही अवधारणाले प्रथमतः बेलायतमा संविधानवादलाई स्थापना गर्न सफल भयो र शासनमा उदारीकरण, सीमित शासन, लोकतान्त्रिक मूल्य मान्यताको विकास, जनसचेतीकरण, त्यसैगरी मानव अधिकारको जागरण, विश्वव्यापीकरण जस्ता विषयहरूको विकाससँगै संविधानवादको लहर विश्वभरि फैलिन सफल भएको हामीले देख्न सक्छौँ। र सामान्य अर्थमा संविधानवादले संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्दै राज्य व्यवस्था सञ्चालन गर्नुपर्ने जोड दिन्छ। त्यसैगरी संवैधानिक सर्वोच्चतालाई स्वीकार गरी संविधानको सम्मान, संवैधानिक मर्म र भावनाको पालना एवं लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरिएको विधिको शासनको उत्कृष्ट रूप नै संविधानवाद हो। र संविधानवादले सीमित सरकार र नागरिक स्वतन्त्रतालाई महत्त्व दिन्छ। यसले शासक जतिसुकै शक्तिशाली भए तापनि उसलाई परिबन्धित गरी उसको शक्तिको सीमाङ्कन हुनुपर्ने तथा सरकारको सत्ताको उत्पत्ति संविधानबाट नै हुनुपर्ने माग गर्दछ। र संविधानवाद निरङ्कुश, तानाशाही एवं अनुत्तरदायी शासकको विरुद्धको प्रादुर्भाव भएको एउटा नवीन मान्यता हो। जसले जनताप्रति उत्तरदायी नभएको एउटा सरकार हुन्छ त्यसको चाहिँ विरुद्धमा प्रादुर्भाव भएको नवीन मान्यता नै के हो? संविधानवाद हो। यो तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। र संविधानवादले शासकको शक्ति प्रयोगका आधार र सीमा निर्धारण गर्छ भने नागरिक अधिकारको पक्षपोषण गर्छ
र संविधान र संवैधानिक सरकार संविधानवादका दुई महत्त्वपूर्ण आधार स्तम्भ हुन् र संविधानवादका सन्दर्भमा संविधान भन्नाले लोकतान्त्रिक संविधानलाई बुझिन्छ भने संवैधानिक सरकार भन्नाले सीमित सरकारलाई बुझाउँछ र सीमित सरकार विधिद्वारा सीमित नियन्त्रित तथा प्रतिबन्धित सरकार हो र संविधानवादका मूलभूत तत्त्व आधार र विश्लेषण त्यसैगरी पक्ष अन्तर्वस्तुहरू हामीले हेरौँ। संविधानवादले लोकतान्त्रिक संविधानको परिकल्पना गर्छ। अन्ततः संविधानवादका अन्तर्वस्तु वा विशेषता र लोकतान्त्रिक मूल्य मान्यतामा समान छन् र मूलभूत रूपमा संविधानवादका तत्त्व वा विशेषतालाई निम्नानुसार उल्लेख गरि सकिन्छ र संविधान मूल कानुन वा संवैधानिक सर्वोच्चता, सीमित एवं जनउत्तरदायी सरकार, नागरिक अधिकार तथा सम्मानको सुनिश्चितता, शक्ति पृथ्वीकरण, नियन्त्रण र सन्तुलन जस्तै संसद, कार्यपालिका र न्यायपालिका बीच के हुनुपर्छ, शक्ति पृथ्वीकरण हुनुपर्छ भन्ने कुरा हो। अब स्वतन्त्र न्यायपालिका र न्यायिक पुनरावकलन, त्यसैगरी कानुनी राज्यको अवधारणालाई आत्मसात र संवैधानिक निकाय एवं संविधानको संशोधनको व्यवस्था, त्यसैगरी बालिग मताधिकार प्रतिनिधि छान्न पाउने अधिकार, आवधिक तथा निष्पक्ष निर्वाचन प्रणाली, बहुमतको शासन र अल्पमतको सशक्त प्रतिपक्षी शासन व्यवस्था र प्रणालीको लोकतान्त्रिकरण, यो चाहिँ संविधानवादको विशेषताभित्र पर्छन्। राजनीतिक दलहरूको अस्तित्व, शक्ति सन्तुलनका प्रावधान पनि यसैमा पर्छन्। अब हामीले संविधान र संविधानवाद बीचको तुलना गरौँ। संविधान सम्बन्धी परम्परागत र आधुनिक गरी दुईवटा दृष्टिकोणहरू प्रचलित रहेका छन् र परम्परागत दृष्टिकोण अनुसार संविधानवाद हुनका लागि लिखित संविधान हुनुपर्ने र लिखित संविधान बमोजिमको सरकार हुनुपर्ने मान्यता रहेको छ भने आधुनिक दृष्टिकोण अनुसार संविधानवादका लागि लिखित संविधान मात्र पर्याप्त नभई उदार एवं लोकतान्त्रिक संविधान र नागरिक केन्द्रित शासन व्यवस्था भएमा मात्र संविधानवाद कायम हुन्छ। त्यसैगरी लिखित संविधान नभएको तर लोकतान्त्रिक मूल्य मान्यताबाट सञ्चालित शासन व्यवस्था समेतलाई संविधानवादका रूपमा लिन सकिन्छ। कतिपय सन्दर्भमा पर्यायका रूपमा बुझिए तापनि संविधान र संविधानवाद दुई भिन्न तर अन्तर्सम्बन्धित विषय हुन्। संविधानवाद संवैधानिक दर्शन, दृष्टिकोण र आदर्श हो भने यसले संविधानप्रतिको निष्ठालाई जनाउँछ र संविधानवादले संविधानको माग गर्दछ तर यसमा संविधानवादका मूलभूत तत्त्व अनिवार्य हुनुपर्छ र संविधान निर्माण गर्दैमा संविधानवाद हुन्छ नै भन्ने सुनिश्चित गर्न सकिँदैन। विश्व इतिहासमा हिटलर र मुसोलिनोले समेत संविधान निर्माण गरेका थिए तर ती संविधानमा संविधानवादको सुवास थिएन, तिनमा स्वच्छतारिता र मनोमानीको गन्ध थियो र संविधानवादले जनता र शासक दुवैमा विधिसम्मत परिबन्धन खोज्छ तर यी संविधान जनताका लागि अक्षरशः लागू हुन्थे किन्तु शासक हिटलर र मुसोलिन संविधानका परिबन्धनमा थिएनन्। उनीहरूले आफूलाई संविधानभन्दा माथि राखेका थिए। जुन देशको संविधानले संविधानवादका आधारभूत तत्त्वहरूलाई समावेश गरेको हुँदैन उक्त संविधान आत्मा बिनाको शरीर समान सिद्ध हुन्छ। अब हामीले संविधानवादका प्रकार हेरौँ। संविधानवादका प्रकार सम्बन्धमा मतभेद पाइँदैन। व्यवहारत राजनीतिक संविधानवाद, त्यसैगरी कानुनी संविधानवाद, आर्थिक संविधानवाद र सामाजिक संविधानवाद वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। राजनीतिक संविधानवाद भन्नाले राजनीतिक संविधानवादले सरकारको सत्ताको उत्पत्ति संविधानबाट हुनुपर्ने साथै सरकारको अधिकारको सीमाङ्कन संविधानले नै गर्ने पद्धतिलाई समेट्छ भने राजनीतिक संविधानवाद कायम गर्न मूलतः निम्न विषयहरूको उपस्थित आवश्यक पर्छ। नागरिक सर्वोच्चता वा सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ। त्यसैगरी संसदप्रति उत्तरदायी सरकार हुनुपर्यो। मन्त्री परिषदका सदस्यहरूमा सामूहिक उत्तरदायित्वको भावना हुनुपर्यो। बालिग मताधिकार तथा आवधिक निर्वाचनको प्रणाली हुनुपर्यो। समानुपातिक समावेशी सिद्धान्तको अवलम्बन हुनुपर्यो। प्रेस स्वतन्त्रता हुनुपर्यो। राज्यका निर्देशन सिद्धान्त एवं नीतिहरूको अवलम्बन हुनुपर्यो। उत्तरदायित्व र सशक्त प्रतिपक्ष हुनुपर्यो। त्यसैगरी विश्वास तथा आत्मविश्वासको प्रस्तावद्वारा हुनुपर्यो। सरकारको वैधता परीक्षण र महाअभियोगको व्यवस्था हुनुपर्यो। त्यसैगरी संसदीय समितिहरूको क्रियाशीलता, अधिकारको विकेन्द्रीकरण, समावेशी शासन प्रणाली अवलम्बन, संसदीय सुनाई सम्बन्धी व्यवस्था र संवैधानिक निकायहरूको क्रियाशीलता, यो चाहिँ राजनीतिक संविधानवादमा पर्यो भने अब कानुनी संविधानवादमा हेरौँ। कानुनी संविधानवादले न्यायपालिकाको प्रभावकारी भूमिकालाई इङ्गित गर्छ। यसले न्यायपालिकाले न्याय सम्पादन वा न्यायिक प्रक्रियाका माध्यमबाट व्यवस्थापालिका तथा कार्यपालिकाका काम कारबाहीलाई विधिसम्मत र व्यवहारसम्मत बनाई जनउत्तरदायी बनाउने पद्धतिलाई समेट्छ र कानुनी संविधानवादले मूलभूत रूपमा संविधानको सर्वोच्चता लिखित वा अलिखित रूपमा र मौलिक अधिकार, मानव अधिकार संरक्षण, न्यायिक पुनरावकलन सम्बन्धीको स्वतन्त्र न्यायपालिका, त्यसैगरी न्यायिक सक्रियता र न्यायिक आत्मसंयम संविधानको आधारभूत संरचनाको सिद्धान्त अवलम्बन जस्ता विषयलाई इङ्गित गर्छ। अब हामीले हेरौँ आर्थिक संविधानवाद।
आर्थिक संविधावादले मूलतः कानुन बमोजिम बाहेक कर लगाउन वा ऋण लिन नपाइने विषय, उदारवादी अर्थतन्त्र वा आर्थिक नीति, त्यसैगरी पारदर्शिक सार्वजनिक आर्थिक क्रियाकलाप, आर्थिक शोषणको अन्त्यसहितको समतामूलक समाज, आर्थिक उपलब्धिहरूको न्यायोचित विवरण, आर्थिक गतिविधिहरूमा सरकारवालाहरूको समतामूलक पहुँच, त्यसैगरी सम्मानजनक पहिचान र कमजोर पक्षको मूल प्रवाहीकरण जस्ता विषयलाई प्रतिबिम्बित गर्छ। र सामाजिक तथा सांस्कृतिक संविधानवादले मूलतः सामाजिक शोषण एवं अन्यायको अन्त्य, सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य, सामाजिक तथा सांस्कृतिक पहिरन र सम्मान, त्यसैगरी धार्मिक एवं सांस्कृतिक स्वायत्तता र सहिष्णुता, सामाजिक क्रियाकलापमा सहभागी हुने अवसर र सभ्य र समतामूलक समाज निर्माण जस्ता विषयहरूलाई समर्छ। र नेपालको संवैधानिक विकास र संविधानवाद नेपालको संवैधानिक विकासक्रमको इतिहास केवल 7 दशक मात्र पुरा गरेको छ। र विक्रमसम्म 2004 को नेपाल सरकार वैधानिक कानुनसँग नेपालमा संविधानको विकास प्रारम्भ भएको पाइन्छ। विक्रमसम्म 2004 देखि वर्तमान संविधानसम्म आइपुग्दा नेपालमा 7 वटा संविधान बनिसकेका छन्। छोटो छोटो समयमा संविधान परिवर्तन भइरहनुका मूलभूत कारणमा दिगो सोचमा आधारित भई संविधान निर्माण नगरिनु, संविधानमा जनभावना समेट्न नसक्नु, शासकको स्वेच्छामा संविधान संशोधन नहुनु, शासक संविधानभन्दा माथि रहनु, त्यसैगरी संविधान संशोधनका प्रशस्त प्रावधान नरहनु, लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन नगरिनु रहेका छन्। संक्षेपमा संविधानवादका अन्तर्वस्तुलाई संविधानमा अन्तरीकरण नगरिनु वा अन्तरीकरण गरिए तापनि व्यवहारमा कार्यान्वयन नगरिनु नै संविधानवाद परिवर्तन भइरहेको मूल कारण हो। यस सन्दर्भमा नेपालको संवैधानिक विकासक्रमलाई संविधानवादका दृष्टिले चर्चा गर्ने प्रयास गरिएको छ। र नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको संवैधानिक इतिहासमा प्रथम संविधान मानिने नेपाल सरकार वैधानिक कानुन 2004 मा राणा प्रधानमन्त्रीहरूले प्रयोग गर्दै आएको विशेषाधिकारहरू निहित थिए र कार्यकारिणी अधिकारका साथै सम्प्रभुता प्रधानमन्त्रीमा नै निहित रहने प्रावधानले यस संविधानलाई संविधानवादका दृष्टिले कमजोर तुल्याइएको पाइन्छ। र नागरिकका लागि सीमित मौलिक हकको व्यवस्था गरेको भए तापनि नेपाल सरकार वैधानिक कानुन 2004 कार्यान्वयनमा आउन सकेन। र नेपालको अन्तरिम शासन विधान 2007 निरङ्कुश राणा शासनको अन्त्य गरी नागरिक अधिकारलाई संरक्षण गर्न राजा त्रिभुवनबाट जारी यस संविधानले लोकतान्त्रिक परिपाटीको प्रारम्भ गरेको थियो। यस संविधानले कार्यकारिणी अधिकार श्री 5 राजामा रहने, त्यसैगरी स्वतन्त्र न्यायपालिकाको रूपमा प्रधान न्यायालय साथै एक सदनात्मक व्यवस्थापालिकाको व्यवस्था गरेको थियो। र संविधानवादमा सीमित गुण अङ्गीकार गर्ने प्रयास गरेको यो संविधान नेपालको संविधान 2015 जारी नभएसम्म कायम रह्यो। त्यसैगरी नेपाल अधिराज्यको संविधान 2015 संसदीय प्रणालीको अभ्यास प्रारम्भ गरेको यस संविधानले सीमित लोकतन्त्रलाई प्रवर्धन गर्न सफल भएको पाइन्छ। यसै संविधान बमोजिम बालिक मताधिकारको प्रयोग भई विश्वप्रसाद कोइरालाका नेतृत्वमा प्रथम जननिर्वाचित सरकार गठन भएको थियो। र नेपालको कार्यकारिणी अधिकार श्री 5 मा रहने प्रावधानले संविधानवादका दृष्टिमा उत्कृष्ट संविधान बन्न सकेन। र नेपालको संविधान 2019 नेपालको इतिहासमा विक्रमसम्म 2017 पौष 1 गते विश्वप्रसाद कोइरालाको जननिर्वाचित सरकारलाई अबदस्त गरी तत्कालीन राजा महेन्द्रले नेपालमा निर्दलीय पञ्चायतको व्यवस्था घोषणा गरे। र पञ्चायती व्यवस्थालाई वैधानिकता दिन राजा महेन्द्रले विक्रमसम्म 2019 पौष 1 गते नेपालको संविधान 2019 जारी गरे। र कार्यकारिणी, विधायिकी तथा न्यायिक तिनै अधिकार श्री 5 मा रहने प्रावधान संविधान विपरीत अर्थात् संविधानवाद विपरीत देखिन्छ। तथापि सर्वोच्च अदालत मौलिक हक तथा संवैधानिक निकायको व्यवस्था जस्ता प्रावधानले नागरिक अधिकारलाई धेरै हदसम्म सुरक्षित बनाएको पाइन्छ। र नेपाल अधिराज्यको संविधान 2047 पूर्ण लोकतान्त्रिक व्यवस्था अनुरूप जारी भएको संविधान हामीले बुझ्छौँ। र नेपाल अधिराज्यको संविधान 2047 ले संविधानवादका अन्तर्वस्तुहरू पूर्णतः अङ्गीकार गरेको थियो। र सार्वभौम सत्ता र राजकीय सत्ता राजाबाट जनतामा हस्तान्तरण गरी नागरिक सर्वोच्चता र सम्मान अभिव्यक्ति गरेको यस संविधानलाई विश्वकै उत्कृष्ट संविधानको संज्ञा समेत दिएको थियो। मूलतः असंसदीय चरित्रका साथै सशस्त्र द्वन्द्व तथा 2062-63 को जनआन्दोलनको परिणामस्वरूप सिर्जित राजनीतिक परिवर्तनलाई संस्थागत गर्न नेपालको अन्तरिम संविधान 2063 ले संविधानलाई विस्थापित गर्यो। र नेपालको अन्तरिम संविधान 2063 विक्रमसम्म 2052 देखि सुरु भएको सशस्त्र द्वन्द्व र 2062-63 को जनआन्दोलनबाट सिर्जित माग एवं धारणालाई सम्बोधनका साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आन्तरिक व्यवस्थापन गर्न अस्थायी रूपमा नेपालको अन्तरिम संविधान 2063 जारी भयो। र यस संविधानले संविधानवादका गुणहरूलाई अङ्गीकार गर्दै नेपालको शान्ति निर्माण प्रक्रियामा टुङ्गोमा पुर्याउने आधार प्रदान गरेको थियो।
र संविधानवादका कसीमा नेपालको वर्तमान संविधानलाई हेर्दा नेपाली जनताका नाउँमा संविधान सभाबाट जारी नेपालको वर्तमान संविधानको आदर्शतालाई संविधानवादका रूपमा लिन सकिन्छ र सैद्धान्तिक दृष्टिले नेपालको संविधानलाई उत्कृष्ट संविधानको संज्ञा दिएको छ। र संविधानवादका मूलभूत आधार संवैधानिक सर्वोच्चता, सीमित सरकार, नागरिक स्वतन्त्रता, संविधानको स्वीकार्य जस्ता प्रावधानलाई आधार मानी नेपालको संविधानलाई संविधानवादका दृष्टिले समीक्षा गर्ने प्रयास गरिएको छ र संविधानवादसँग अनुकूल विषय संवैधानिक सर्वोच्चता दृष्टिले संविधानलाई मूल कानुन मानी संवैधानिक सर्वोच्चतालाई स्वीकार गरिएको, त्यसैगरी संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुने तथा राष्ट्रपति र उपराष्ट्रपति समेतले संविधानको पालना गर्नुपर्ने प्रावधान संविधानवाद अनुकूल देखिन्छ। र सीमित सरकारका दृष्टिले सीमित सरकारको अवधारणालाई मूर्तता दिन नेपालको संविधानले राज्य शक्तिलाई खण्ड खण्डमा विभक्त गरेको छ। संसद, कार्यपालिका तथा न्यायपालिका बीच शक्ति पृथकीकरण, नेतृत्व र सन्तुलन साथै सङ्घ, प्रदेश र स्थानीय तहसहितको राज्य संरचना र राज्य शक्तिको प्रयोग तिनै तहबाट हुने व्यवस्था रहेको छ। राज्य शक्तिको प्रयोग भनेको स्थानीय तहको वडा समितिसम्म अधिकार विकेन्द्रीकरण गरिएको छ भने आवधिक निर्वाचनलाई महत्त्वपूर्ण स्थान दिएको छ र शासनमा बहुस्तरीयता अवलम्बन गर्नुका साथै अर्थतन्त्रमा सार्वजनिक, निजी र सहकारी क्षेत्रबीचको सहकार्यलाई महत्त्वपूर्ण स्थान दिएको छ। सरकारको शक्तिमा अंकुशलाई जनताप्रति उत्तरदायित्व बनाउन निजका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सकिने प्रावधान छ र राज्यका तीन तहबीच समन्वय, सहअस्तित्व, सहकारिता र पारस्परिक सहयोगको सिद्धान्तका आधारमा अन्तर्सम्बन्ध हुने व्यवस्था समेतले सीमित सरकारको मर्मलाई उजागर गर्छ र सरकारको गठन र विघटनमा संसदको भूमिका रहने व्यवस्था छ र सरकारको असीमित शक्ति कटौतीका लागि प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने प्रावधानलाई नौलो संसदीय विशेषता वा अभ्यासका रूपमा लिन सकिन्छ, तथापि व्यवहारमा यसलाई चुनौती दिइसकेको अवस्था रहेको छ। त्यसैगरी स्वतन्त्र संवैधानिक निकायहरूको व्यवस्था र मन्त्री परिषदका सदस्यहरू संसदप्रति उत्तरदायित्व हुनुपर्ने जस्ता प्रावधान संविधानवाद अन्तर्गतका सीमित सरकारसँग तादात्म्य देखिन्छन् र नागरिक स्वतन्त्रता तथा सम्मान दृष्टिले संविधानवादले नागरिक स्वतन्त्रता र सम्मानको प्रक्षेपण गर्छ र नेपालको संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहने व्यवस्था रहेको छ। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सामाजिक न्यायको हक, संवैधानिक उपचारको हक लगायत 31वटा मौलिक हकको व्यवस्था गरिएको छ र नागरिक अधिकार, रक्षार्थ स्वतन्त्रता, न्यायपालिकाको प्रावधान छ, बालिक मताधिकारको व्यवस्था तथा राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गर्न सकिने व्यवस्था छ। उल्लेखित व्यवस्थाहरू संविधानवादका अन्तर्वस्तुसँग सम्बन्धित छन् र अन्य व्यवस्था नेपालको संविधानमा न्यायिक पुनरावलोकनको व्यवस्था र उच्च अदालतलाई समेत मौलिक हक प्रचलन गर्ने गराउने अधिकार सम्बन्धी व्यवस्थालाई पनि संविधानवादमा विशेषता रूपमा लिन सकिन्छ र संविधानवादका दृष्टिले नेपालको संविधानमा सीमाङ्कन विश्वको कुनै पनि मुलुकले संविधान पूर्णतः सर्वगुण सम्पन्न हुन सक्दैन र संविधान गतिशील दस्तावेज भएकोले जनताका परिवर्तित माग र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न, समस्याको समाधान गर्न र परिवर्तनलाई संस्थागत गर्न र नवीन मूल्य र मान्यतालाई आत्मसात गर्न संविधानमा आवश्यकता अनुसार संशोधन गर्न सकिने प्रावधान राखिनु आवश्यक हुन्छ र संविधानवादका अन्तर्वस्तुलाई मूलभूत रूपमा अंगीकार गरेको भए तापनि नेपालको संविधानमा संविधानवादका दृष्टिले केही सीमाङ्कन देखिन्छन् जसलाई देखाइ बमोजिम उल्लेख गर्न सकिन्छ। संविधानको सर्वस्वीकार्य संविधानवादले सबैका लागि संविधान र सबैका लागि स्वीकार्य संविधानको परिकल्पना गर्दछ र सबैको अपनत्व ग्रहण गर्न नसक्नु संविधानवादका दृष्टिले यस संविधानको कमजोरी मानिन्छ। गहन र सघन वार्ता एवं संवादका माध्यमबाट असन्तुष्ट पक्षका जाहेज माग सम्बोधन गरी संविधानमा समाहित गर्न सकेमा यस संविधानले सर्वस्वीकार्यको श्रीपेच पहिरिन पाउने देखिन्छ। मौलिक हक र प्रचलन सम्बन्धी विषय संविधानवादले मौलिक हक तात्कालीन हुनुपर्ने र कार्यान्वयनको विशेष संविधानमा नै उल्लेख हुनुपर्ने माग गर्छ, तर नेपालको संविधानमा मौलिक हकको कार्यान्वयनलाई भविष्यपरक र सशर्त बनाइएको देखिन्छ। 3 वर्षभित्र कानुन बनाई मौलिक हक कार्यान्वयन गर्ने विषय संविधानवादको सिद्धान्त प्रतिकूल ठहर्छ। संविधान संशोधन सम्बन्धी विषय संविधानवादले लचिलो संविधानको परिकल्पना गर्दछ। यसले सामान्य प्रक्रियाबाट संविधान संशोधन गर्न सकिने प्रावधान हुनुपर्ने माग गर्छ र नेपालको संविधानलाई संशोधन गर्न सङ्घीय संसदमा दुवै सदनको 2/3 बहुमत आवश्यक पर्ने तथा प्रदेशमा क्षेत्राधिकारमा पर्ने विषयमा संविधान संशोधन गर्नुपर्ने भएमा प्रदेशको समेत सहमति लिनुपर्ने जस्ता प्रावधानले संविधान संशोधनको विषयलाई जटिल बनाएको देखिन्छ र नेपालमा संविधानवादका समस्या र चुनौती संविधानवाद संवैधानिक विचारधारा हो र संविधानमा संविधानवादका अन्तर्वस्तु वा तत्त्व समावेश गर्दैमा यसले पूर्णता पाउन सक्दैन। मुख्य विषय अन्तर्वस्तुहरूको व्यवहारिक कार्यान्वयन हो
र नेपालको संविधानमा संविधानवादका मूलभूत तत्त्वहरूलाई आत्मसात गरिए तापनि कार्यान्वयन पक्ष फितलो देखिन्छ। यस सन्दर्भमा नेपालमा संविधान कार्यान्वयनका समस्या तथा चुनौतीहरूलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। व्यवस्थापिका जनमतका नाउँमा कार्यपालिका शक्तिका आडमा र न्यायपालिका संविधान तथा कानुनको व्याख्या गर्ने नाममा स्वेच्छाचारी बन्न खोज्ने परिपाटीले संवैधानिक सर्वोच्चताको मर्मलाई चुनौती दिएको छ। संविधानप्रति असन्तुष्ट पक्षहरूको जायज मागलाई समेटी संविधान संशोधन गर्नु थप चुनौतीपूर्ण देखिन्छ। दिनदहाडै बलात्कार, हत्या एवं हिंसाका घटनामा वृद्धि हुने तर अपराधीले सजाय नपाउने प्रविधिले विधिको शासनको उपहास गरेको छ। न्यायालयका काम कारबाही जटिल र खर्चिलो हुनुका साथै नजिरहरूमा विविधता पाइनु संविधानवादका लागि चुनौती सिद्ध भएको छ र राजनीतिक सहमतिको दुरुपयोगबाट राजनीतिक वा सरकार अनुत्तरदायी बन्दै जानु संविधानवादको सिद्धान्त विपरीत छ। बिना आधार वा मापदण्ड न्यायिक मुद्दा फिर्ता लिने प्रवृत्ति बढ्दै जानु स्वतन्त्र न्यायपालिकाको सिद्धान्त प्रतिकूल मानिन्छ। संसदीय निर्देशन पालना गर्नुको सट्टा संसदमाथि कार्यपालिका हावी हुनु शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तको उपहास भएको देखिन्छ र न्यायाधीश तथा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिमा राजनीतिक भागवण्टाले प्रश्रय पाउनु सीमित सरकारका साथै स्वतन्त्र न्यायपालिका एवं स्वतन्त्र संवैधानिक निकायको अवधारणा विपरीत छ। प्रस्तुत चुनौतीहरूको निर्मूलबाट नै संविधानको आदर्शताले संविधानवादको आदर्शताले मूर्त रूप पाउन सक्दछ र जनमतको सम्मान, कार्यकारिणी शक्तिको न्यायपूर्ण प्रयोग, न्यायिक अधिकारको विवेकशील प्रयोग, संवैधानिक निकायहरूको क्रियाशीलता, तहगत सरकारहरूको प्रभावकारी कार्य सम्पादन एवं अधिकारप्रति सचेत, कर्तव्यप्रति निष्ठावान, चेतनशील नागरिकहरूको संयुक्त प्रयासबाट मात्र संविधानवादले सार्थकता प्राप्त गर्न सक्नेमा दुई मत रहँदैन। अब हामीले निष्कर्ष हेरौँ। संविधानवादले असल राजनीतिक संस्कार, कुशल स्वच्छ प्रशासन तथा सक्षम, निष्पक्ष एवं स्वतन्त्र न्यायपालिकाको प्रक्षेपोषण गर्छ र संविधानवादले सरकारको स्वेच्छाचारी र निरङ्कुश शक्तिका प्रयोगमा अङ्कुश लगाउँदै नागरिक अधिकार, स्वतन्त्र र सम्मानको सुनिश्चितता प्रदान गर्छ। राजनीतिक, कानुनी, आर्थिक तथा सामाजिक संविधानवादका रूपमा मिश्रित संविधानवादले संविधानद्वारा वास्तविक संविधानवादको प्रत्याभूति गर्न सकिन्छ र नेपालमा अन्य संविधानवादभन्दा तुलनात्मक रूपमा कानुनी संविधानवाद सफल देखिन्छ र कानुनी संविधानवादभन्दा राजनीतिक संविधानवाद प्रथम आवश्यकता मानिन्छ र नेपालको संविधानले संविधानवादका अधिकतर अन्तर्वस्तु आत्मसात गरेको छ र संविधानवादसँग सम्बन्धित प्रश्न वा सीमाङ्कनहरूको सम्बोधन गरी यसका अन्तर्वस्तुहरू समेत व्यावहारिक कार्यान्वयन गर्न सकेमा नेपालमा पूर्ण संविधानवाद लागू हुने देखिन्छ। संविधानको वादको बारेमा तपाईँले विशेष गरी धेरै कुराहरू बुझ्नुभयो होला र नबुझेका कुराहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न सक्नुहुनेछ र संविधानवादबाट तपाईँलाई प्रश्न सोध्यो भने यसै गरी आउनेछ। यो अलिकति राम्रोसँग ध्यान दिएर सुन्नु होला, तपाईँलाई पक्कै पनि यो काम लाग्न सक्छ। जुनसुकै बेला पनि काम लाग्ने कुरा हो, त्यो भएर राम्रोसँग सुनेर जानु होला। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।